अहिले लकडाउनको अवधिमा जति पनि भारतमा विभिन्न राज्यमा यसरी मानिसहरू आफ्नो ठाउँमा रोकिएका छन् र प्रत्येक राज्यले ती ठाउँबाट आफ्नो राज्यमा मानिसहरू झिकाउनको निम्ति नोडल अफिसर छुट्याएको छ र सिक्किमको निम्ति रिन्जिङ छेवाङ हुनुहुन्छ। उहाँ नोडल अफिसर यो कोभिड-19 को निम्ति को जति पनि बाहिरबाट ल्याउने मानिसहरूको निम्ति नोडल अफिसर उहाँलाई बनाएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, नोडल अफिसर बनाइएको छ है, धेरै हामीसँग प्रश्नहरू आइरहेको छ। कस्तो प्रकारले बाहिर जति पनि अड्केर बसेका है उहाँ विद्यार्थीहरू हुनुहुन्छ, बिमारीहरू हुनुहुन्छ, उहाँलाई कस्तो प्रकारले ल्याउने भनेर धेरै प्रश्नहरू आइरहेको छ। कस्तो प्रकारले प्रक्रिया सुरु गर्नेछ बाहिरबाट ल्याउनेहरूलाई? फर्स्ट अफ अल एउटा मेन कुरा के छ भने हाम्रोमा एउटा सही आँकडा आउनु पऱ्यो हाम्रोमा है। कतिजना मान्छे आउनु चाहन्छ, कतिजना मान्छे हाम्रो बाहिर स्ट्यान्डर्ड छ भनेर एउटा हाम्रोमा सही आँकडा हुनु पऱ्यो। त्यो आँकडा छ भने मात्रै हामीले सही प्लानिङ गर्नु सक्छ। हाम्रोमा त्यस्तै त फिगर छ, हाम्रोमा डिस्ट्रिक्ट कलेक्टर्सहरूले कलेक्ट गरेको हाम्रोमा फिगर छ, झन्डै 6500 जस्तोको फिगर छ हाम्रोमा। तर योभन्दा अलिकति बेसी पनि हुनसक्छ हाम्रो सिक्किमको मान्छे बाहिर अड्केको, बाहिर स्ट्यान्डर्ड भएको। अनि त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई भित्र लिनुको लागि चाहिँ मेन फर्स्ट एन्ड फरमोस्ट चाहिँ हामीले एउटा के सोचेको छौँ भने अनलाइन रेजिस्ट्रेसन सिस्टम एउटा हामीले लन्च गरेको छ आज अघि दिउँसोदेखि। त्यो अनलाइन रेजिस्ट्रेसन सिस्टममा उहाँहरूले कम्पलसरीली रेजिस्टर गर्नै पर्ने उहाँहरूले है। त्यो रेजिस्ट्रेसन गरिसकेपछि हामीलाई थाहा हुन्छ कि कतिजना मान्छे कुन कुन लोकेसनमा बसिरहेको छ भनेर। त्यहाँदेखि मात्रै हामीले उहाँहरूलाई इभ्याकुएट गरेर स्टेटभित्र फर्काउने हामीले व्यवस्था मिलाउन सक्छ। फेरि यो एमएचएको गाइडलाइनको मुताबिक के छ भने जतिजना मान्छे हाम्रो सिक्किमको मान्छे बाहिर अड्केर बसेको छ, सपोजिङ फर इन्स्टेन्स वेस्ट बेङ्गलमा अड्केर बसेको छ भने हामीले त्यो डिटेल उठाएर वेस्ट बेङ्गल गभर्मेन्टसँग हामीले सम्पर्क गर्नुपर्छ, उहाँहरूको पर्मिसन माग्नुपर्छ। हामीले यो डिटेल चाहिँ हामीले वेस्ट बेङ्गलको गभर्मेन्टलाई सब्मिट गरेर हाम्रो सिक्किमको मान्छे यतिजना मान्छे तपाईँको स्टेटमा बसेको रहेछ, हामी फर्काएर लान्छौँ, हामीलाई अनुमति दिनुहोस् भनेर हामीले उहाँलाई पर्मिसन मागेर उहाँहरूले पास इस्यु गरेर मात्रै त्यो मान्छे हामीले फर्काएर हाम्रो स्टेटभित्र लिनु सक्छ। त्यसले गर्दाखेरि हामीले यो अनलाइन सिस्टम अहिले तपाईँहरूलाई एकछिन अगाडि डिटेलमा बताए पनि यो अनलाइन सिस्टममा चाहिँ मान्छेहरूले लगइन गर्नै पर्छ। अनि यो अनलाइन सिस्टममा रेजिस्ट्रेसन गर्नुको लागि एउटा महत्त्वपूर्ण कुरो के छ भने तपाईँहरूले आरोग्य सेतुको एउटा एप छ जुन चाहिँ त्यो एप चाहिँ तपाईँको फोनमा डाउनलोड गरेको हुनुपर्छ। त्यो आरोग्य सेतुको एप चाहिँ के हो भने कन्ट्याक्ट ट्रेसिङ गर्ने एप हो खास गरी। त्यसले के गर्छ भने तपाईँहरू कुनै पोजिटिभ मान्छेहरूसँग सम्पर्कमा आएको छ कि तपाईँ कुनै बिमारीसँग सम्पर्कमा आएको छ कि त्यो सबै त्यो आरोग्य सेतु एपले ट्रेस गरिदिन्छ। सो त्यो आरोग्य सेतु एपलाई डाउनलोड गर्नु एकदम महत्त्वपूर्ण छ। त्यो डाउनलोड गरिसकेर जुन मोबाइलमा तपाईँले त्यो आरोग्य सेतु डाउनलोड गर्छ त्यो नम्बरले युज गरेर चाहिँ हाम्रो यो अनलाइन रेजिस्ट्रेसनमा तपाईँले रेजिस्टर गर्नुपर्छ। नम्बर 2 एउटा कुरा के छ भने हाम्रोमा यति कतिजना मानिसहरू छ जसले स्मार्टफोन युज गर्नु सक्दैन, जसकोमा खालि त्यो पुरानो खालको फोन हुन्छ, उहाँहरूलाई चाहिँ रिक्वेस्ट के गर्न चाहन्छु भने हाम्रो हेल्पलाइन नम्बर दिएको छ, त्यो हेल्पलाइन नम्बरमा फोन गर्नुहोस्। हाम्रै मान्छे बसेर उहाँहरूको रेजिस्ट्रेसन चाहिँ यहीँबाट हामीले गरिदिन्छौँ। त्यसो गर्दाखेरि हुन्छ नि उहाँको रेजिस्ट्रेसन त गर्नै पर्छ, चाहे स्मार्टफोनबाट होस् चाहे हेल्पलाइन नम्बर कहाँ दिएको छ? हेल्पलाइन नम्बर हामीहरूको यो covid19.sikkim.org भनेर जुन चाहिँ हाम्रो गभर्मेन्ट अफ सिक्किमको जुन चाहिँ कोभिड-19 को यो अफिसियल एउटा वेबसाइट छ हाम्रो, त्यसमा हामीले हेल्पलाइन नम्बर दिएको छु। 6 हेल्पलाइन नम्बर छ। अनि तपाईँहरूलाई फेरि एउटा रिक्वेस्ट पनि छ, हिजो यो हाम्रो एउटा नोटिफिकेसन जुन चाहिँ निक्ल्यो जहाँ मलाई स्टेट नोडल अफिसर नियुक्ति गरेको छ। अनि हाम्रो यहाँ एसएनटीको सेक्रेटरी हुनुहुन्छ मिस्टर राजु बस्नेत, हाम्रो प्रिन्सिपल चिफ इन्जिनियर कम जेनरल म्यानेजर एसएनटी हाम्रो कर्म नाम्गेल सर हुनुहुन्छ, उहाँ हामी 3 जना, अनि सन्नी खरेल भनेर हाम्रो अन्डर सेक्रेटरी होम छ। हामी 4 जनाको नाम जब जुन चाहिँ नोटिफिकेसनमा निकाल्यो उहाँहरूले ट्रान्सपोर्ट एरेन्जमेन्ट गर्नुको लागि उहाँहरूलाई एउटा टिम कन्स्टिट्युट गरेको लजिस्टिक्सको लागि। जब निक्लेकोदेखि त्यो हामीहरूको फोन नम्बर पनि दिएको छ त्यसमा लगातार दिनभरि फोन आएकै छ। अब 7000-8000 जना मान्छे भन्दैछ जुन चाहिँ हामीले बाहिर अड्केको छ भनेर जम्मैले फोन गर्दैछ, सिक्किमभित्रको मान्छेले पनि फोन गर्दैछ, शाखा सन्तानले पनि फोन गर्दैछ। त्यसो गर्दाखेरि अहिले फोन लिनुमा जस्तै अघि दिउँसो हामीहरू अलिकति एउटा इम्पोर्टेन्ट मिटिङमा गएको थियो, हामी 3 जना मिटिङमा थियो। मिटिङमा त मान्छेसँग बात गर्नु मिल्दैन, त्यसले गर्दा हामीले फोन नलिँदाखेरि कतिवटा कमेन्ट पनि आयो भन्यो, मैले त पर्सनली देखेन। त्यो कमेन्टमा चाहिँ यो हेल्पलाइनको के भन्छ यो नोडल अफिसरले फोन उठाएन भन्ने कमेन्ट आयो। अब त्यस्तो पारा फोन बम्बार्ड गऱ्यो भने त हामीलाई निकै साह्रो पर्छ। तर हामीले मिटिङ सक्नु बित्तिकै फेरि हामीले जति फोन आएको हामीले फोन उठाएको छु, हामीलाई एक्सप्लेन गरेको छु। त्यही कारण त तपाईँको यो के भन्छ न्युज च्यानलको माध्यमबाट म तर के बिन्ती चलाउन चाहन्छु भने जति फोन गर्नुहुन्छ तपाईँहरूले यो हेल्प डेस्क जुन चाहिँ हेल्पलाइन नम्बर हामीले दिएको छ 6 हेल्पलाइन,
त्यसमा गरिदिनुहोस्। अनि एकदमै होइन तपाईँहरूले त्यो एकदमै हेल्पलाइन नम्बर हेर्नु लागि पनि मोबाइलै चलाउनु पर्यो नि होइन, तपाईँले लेखेर काहीँ दिनुभएको अनलाइन। सो हामीले हेल्पलाइन नम्बर हामी तपाईँहरूको माध्यमबाट अहिले हामी एनाउन्स गरिदिनेछु, त्यो हेल्पलाइन नम्बर निकालिदिन्छु। अनि त्यसो गर्दाखेरि के हुन्छ, अन्त अरू कुरा चाहिँ के छ भने एकदम इम्पोर्टेन्ट कुरा छ, जुन चाहिँ हेल्पलाइन नम्बरमा फोन गरेर छलफल भएन भने मात्रै हामी अफिसर हामीलाई फोन गरिदिनुहोस्। त्यसो गरे भने चाहिँ हामीहरूले हाम्रो आफ्नो काम प्लान गर्नु पनि सजिलो पर्छ। दिनभरि हामीले अर्काको फोनमा जवाब दिँदै बस्दाखेरि हामीले आफ्नो काम गर्नु 4 मेदेखि जब यो लकडाउन अलिकति हल्का हुन्छ, अलिक खोलिन्छ भन्ने आशा छ, र 4 मेदेखि सिलिगुडीमा जति पनि स्ट्यान्डर्ड हुनुहुन्छ उहाँहरूलाई ल्याउने प्रक्रिया सुरु गर्ने भनेर हामीले इन्फर्मेसन पाएर यसको न्युज पनि हामीले फ्ल्यास गरिसकेका छौँ है। धेरै अरू स्टेटमा हुनुहुन्छ है, उहाँहरूले पनि धेरै प्रश्नहरू गरिरहनु भएको छ, कस्तो प्रकारले सिक्किमले ती टाढो अरू राज्यमा भएका मानिसहरूलाई ल्याउँछ भन्ने प्रश्नहरू छ, के यसमा कस्तो प्रकारले कोअर्डिनेसन गर्नेछ सिक्किमले ती राज्यहरूसँग? प्रथम कुरा त के छ भने हाम्रो मेन प्रायोरिटी के हो भने हामीले हाम्रो मान्छे जो बाहिर स्ट्यान्डर्ड छ उहाँहरूलाई हामीले फर्काएर लिएर आउनु हाम्रो प्रायोरिटी त्यो हो है। हामीहरू यो के भन्छ यो कमिटी जुन चाहिँ बनाएको छ अनि जुन चाहिँ मलाई नोडल अफिसर बनाएको छ त्यसकै लागि बनाएको छ। तर साथमै के छ भने अरू राज्यको पनि धेरै मान्छे सिक्किममा अड्केर बसेको छ, उहाँहरू पनि जानु चाहँदैछ फर्केर। त्यो उहाँहरूलाई पनि बाहिर पठाउनुको लागि पनि हामीले अलिकति मद्दत गर्नुपर्नेछ। जस्तै अब सिक्किमको मान्छे सपोजिङ अघि मैले उदाहरण दिएको वेस्ट बेङ्गलमा हाम्रो सिक्किमको मान्छे बसेको छ, त हामीले के गर्छ भने यो रेजिस्ट्रेसनको माध्यमबाट चाहिँ उहाँहरूको डिटेल हामी कलेक्ट गर्छौँ। सो हाम्रोमा पुरा डिटेल जब आइसक्छ हामीलाई हाम्रो मान्छे कतिजना कलकत्तामा अड्केको छ, कतिजना सिलगढीमा अड्केको छ, हाम्रो पुरा डिटेल आइसकेपछि हामीहरू यो लिस्टलाई हामीहरू वेस्ट बेङ्गल गभर्मेन्टलाई चढाउँछौँ, फरवर्ड गर्छौँ। उहाँबाट पास इस्यु गरिदिनुहोस्, गाडीको लागि पनि चाहियो, मान्छेको लागि पनि चाहियो पर्मिसन, उनीहरूलाई मुभ गर्नुको लागि त्यो पर्मिसन र पास इस्यु गरिदिनुहोस् भनेर हामी उहाँलाई रिक्वेस्ट गर्छौँ। रिक्वेस्ट गर्नु बित्तिकै उहाँहरूले मान्नुहुन्छ, हामीलाई पर्मिसन दिनुहुन्छ। त्यो पर्मिसनको आधारमा चाहिँ हामीहरू मान्छेलाई इभ्याकुएट गर्न सक्छौँ। त्यही प्रकारले गरेर सपोजिङ वेस्ट बेङ्गलको मान्छे यहाँ सिक्किममा अड्केको छ भने उहाँले आफ्नो गभर्मेन्टमा सम्पर्क गरेर चाहिँ उहाँले रेजिस्टर गर्नुपर्छ। त्यो गभर्मेन्टकोबाट हाम्रोमा लिस्ट आउनुपर्छ। हाम्रोमा लिस्ट आयो भने हामीले यहाँ छानबिन गरेर त्यो मान्छे कहाँ बसेको छ भनेर हेरेर चाहिँ हामीले त्यहाँदेखि त्यो मान्छेलाई यहाँबाट हामीले फेसिलिटेट गरिदिन्छौँ। हामीले के गर्छौँ भने पास इस्यु गरेर त्यो मान्छेलाई हामीहरू पुर्याउने कोसिस गरिदिन्छौँ। अब हेर्नुहोस् कतिजना मान्छेले अघि एकजना जम्मूको मान्छेले मलाई फोन गरेको थियो, जम्मूको मान्छे हो, म यहाँ गान्तोकमा अड्किरहेको छु, मलाई इभ्याकुएट गरिदिनु भनेर। मैले उहाँलाई सजेस्ट गरेँ, बिहानै फोन गरेको थिएँ, मैले उहाँलाई सजेस्ट गरेँ तपाईँको आफ्नो उताको एडमिनिस्ट्रेटर हुन्छ, तपाईँको आफ्नो अफिसरलाई फोन गरेर पहिला कन्फर्म गर्नुहोस्, अन्त आफ्टर द्याट मलाई आज बेलुका फोन गर्नुभन्दा अघि मलाई 4 बजी फोन गर्यो। तर उहाँले के भन्नुहुन्छ भने उहाँसँग कुरा गर्यो, तर उहाँको मान्छेले चाहिँ के भन्यो, सिक्किमको मान्छेलाई कुरा अफिसरसँग भेटेर कुरा गर्नु, उहाँले नै फेसिलिटेट गर्छ। तर अब इमेजिन गर्नुहोस् एउटा जम्मूको मान्छेलाई हामीहरूले चाहिँ सिक्किम सरकारले चाहिँ जम्मूसम्म त पठाउनु सक्दैन नि, होइन ल। हाम्रो जुरिस्डिक्सन कहाँ हो, हाम्रो एडमिनिस्ट्रेटिभ जुरिस्डिक्सन त हाम्रो रम्फू चेकपोस्ट मात्रै हो, साउथ वेस्टबाट मल्ली चेकपोस्ट हो, होइन। त्यहाँदेखि उता कसरी जान्छ त उनीहरूको आफ्नो बन्दोबस्त हुनु पऱ्यो नि। जस्तै हामीले सिक्किमको मान्छेलाई हामी आफै फर्काएर लिएर आउँछौँ नि त, होइन। उनीहरूको गभर्मेन्टले त कुनै के भन्छ बन्दोबस्त गरेर त हामीलाई हालेर पठाउँदैन। अब सिक्किमको मान्छे साउथ इन्डियाको कुनै स्टेटमा छ भने कस्तो प्रकारले आउन सक्छ? त्यो त हामीले बन्दोबस्त गर्नु पऱ्यो। जस्तै अघिको मिटिङमा पनि एक दुईवटा जानकारी तपाईँहरूलाई दियो, जस्तै स्पेसल ट्रेन अहिले चल्नु थालेको छ, स्पेसल ट्रेन। सो हामीहरू पहिला के गर्छौँ भने यो सबै रेजिस्ट्रेसनको माध्यमबाट यो आँकडा निकालिराखेर चाहिँ अब नर्थ सिक्किमको मात्रै मान्छे यति थुप्रो छैन कि त्यसलाई एउटा स्पेसल ट्रेन लिएर आउनु। फेरि तपाईँ आफैले यो बुझ्नुहोस् है, कोही भेलोरमा बसेको छ, कोही मद्रासमा छ है, कोही चेन्नाईमा छ, कोही बेङ्गलोरमा छ, कोही हैदराबादमा छ, त मान्छे त पुरा डिस्पोज्ड छ नि मान्छेहरू, स्क्याटर्ड छ नि मान्छेहरू, होइन र। सो तिनीहरू सबैलाई बटुलेर चाहिँ उँभो लिएर आउनु। जस्तै साउथ इन्डियाबाट भेल्लोरबाट चेन्नाईबाट बेङ्गलोरबाट बसमा हालेर लिनु सम्भव छैन नि। अहिले के छ भने गर्मी लागेको बेलामा हो, फेरि बसमा लिएर आउँदाखेरि कतिवटा जग्गा क्रस गरेर आउनुपर्छ, कति रात बस्नुपर्छ, बसमा फेसिलिटिज हुँदैन, होइन, खानेको फेसिलिटी हुँदैन, के को फेसिलिटी हुँदैन। त्यसले गर्दाखेरि बसबाट मान्छेलाई लिएर आउनु अलिकति सम्भव छैन। ओभरनाइट जर्नी हो भने पनि हामीले बसबाट मान्छे लिएर आउनु सक्छ, त्यो हामीहरू बादमा हामीले सल्लाह गरेर त्यो हामीले फेसिलिटेट गर्छौँ। तर त्यस्तो लामो जग्गाबाट मान्छेलाई लिएर आउनुको लागि चाहिँ अघि मिटिङ योभन्दा अगाडिको मिटिङमा जानकारी दिएको अनुसार हामीले स्पेसल ट्रेनको हामीले रिक्वेस्ट गर्छौँ। तर त्यो चाहिँ हामीले नर्थ इस्टर्न स्टेट सबैसँग हामी सल्लाह गरेर, किनभने एउटा ट्रेन चलाउने बित्तिकै हुने पोसिबल पनि छैन नि त। किनभने सिक्किमको लागि मात्रै एउटा स्पेसल ट्रेन चलाइदियो भने त्यसमा 200 जना मान्छे मात्रै छ भने त ट्रेन चलाउँदैन नि त, होइन ल। सो हामीहरू सबै नर्थ इस्टको स्टेटसँग मिलेर चाहिँ एग्रिगेट गरेर चाहिँ जम्मैको नम्बर दियो भने सायद 1 ट्रेन 2 ट्रेन होइन चलाउनु सक्छ। टाढोमा हुने जति पनि सबैलाई कलेक्ट गर्दै हामीहरू लिएर आउने हामीहरू कोसिस गर्छौँ।
सर तपाईँले विशेष गरी ट्रान्सपोर्टको जिम्मा तपाईँमा चाहिँ सिक्किमबाट बाहिर जति सिक्किमकाहरू बाहिर जानेहरूको निम्ति कतिवटा बस छुट्याइएको छ र बाहिरबाट कस्तो प्रकारले जब सिलगढीसम्म हाम्रो स्ट्यान्डर्ड मानिसहरू हुनुहुन्छ उहाँहरूलाई ल्याउने कस्तो प्रकारले कति नम्बर अफ भेहिकल्सको एरेन्जमेन्ट गरिएको छ? हाम्रोमा टोटल फ्लिट जुन एसएनटीको छ है अहिले अब अराउन्ड 120 भेहिकल्स जस्तो छ, आउट अफ विच अब अराउन्ड 80% अफ द भेहिकल्स आर रेडी फर युज है, रेडी टु युज कन्डिसनमा छ र त्यो सबै गाडीहरू हामीले डिप्लोय गर्न सक्छ। त्यसमा एउटा के अरे के छ भने सिक्किमबाट बाहिर जाने जति पनि हुनुहुन्छ है, उहाँहरूले त फर्स्ट उनीहरूको स्टेटमा पहिला रेजिस्ट्रेसन गर्नु पर्यो, उहाँहरूको स्टेटको अथोरिटिजले हामीलाई कन्ट्याक्ट गर्नु पर्यो, त्यहाँदेखि हामी उहाँहरूलाई सजेस्ट गर्छौँ द मिन्स अफ ट्रान्सपोर्ट है। र सिक्किमको पनि जति पनि बासिन्दा अब सिक्किमको बासिन्दाहरू जो इन्डियाभरि छरिएर बस्नु भएको छ है, सबै स्टेटमा मतलब डिफ्रेन्ट नम्बर्स हुनुहुन्छ उहाँहरू होइन। अब दिल्लीमा अलिकति बेसी होला, चेन्नईमा अलिकति बेसी होला, महाराष्ट्रमा मुम्बईमादेखि लिएर सबैतिर छरेर कोही ठाउँ 2 जना हुनुहुन्छ, कोही ठाउँ 300 जना हुनुहुन्छ है। अब उहाँहरूलाई सबैलाई समेटेर ल्याउनु पर्ने, त्यही कारण यो अनलाइन पोर्टलको काम चाहिँ के हो भने त्यो सबै हाम्रोमा डेटा आएपछि विल बी एबल टु सेग्रिगेट एक्ज्याक्टली वेयर हाउ मेनी पिपल आर स्ट्यान्डर्ड। त्यहाँदेखि हामी के गर्छौँ भने त्यो डेटा लिएर उताको नोडल अफिसर अपोइन्ट भएको छ है त्यो स्टेट्समा, उहाँहरूलाई हामी कन्ट्याक्ट गर्छौँ, हाम्रो सिक्किमको यतिजना स्ट्यान्डर्ड तपाईँको स्टेटमा छ, वाट हेल्प क्यान यु गिभ अस है। उहाँहरूले भन्नु सक्नुहुन्छ अब ट्रेनहरू चालु हुनु थालेपछि त ट्रेनको उहाँहरूले प्रोभिजन मिलाइदिनुहुन्छ, रेलवेको पनि नोडल अफिसर अपोइन्ट हुँदैछ अब इमिडिएटली है, त्यो भएपछि स्पेसल ट्रेन्सहरू चल्ने कुरा छ। र बसमा आउनु चाहनुहुने अब जतिजना हुनुहुन्छ उहाँहरूले अब उताको नोडल अफिसरसँग हामीले कन्ट्याक्ट गरिसकेपछि त्यहाँनिर एउटा प्रावधान मिलाएर बस बुक गरेपछि उहाँहरू डाइरेक्ट सिक्किमको लागि अब त्यो एउटा सिङ्गल बसमा आउनु सक्नुहुन्छ है। अब त्यो इट इज लिटल डिफिकल्ट उयो, किनभने हेर्नुहोस् तपाईँ अहिले लकडाउनमा हुनुहुन्छ, उहाँहरू जहाँ पनि बस्नु भएको छ लकडाउनमा हुनुहुन्छ है, अहिलेसम्म उहाँहरूलाई छुको छैन, द्याट इज वाट वी फिल है। अब उहाँहरू घरबाट बाहिर निक्लिने बित्तिकै उहाँहरू अब ओपनमा पुग्नुभयो नि है। न यो बिमार कस्तो हो भने टचबाट सर्ने बिमार हो है। जस्तै अब मलाई लागेको छ, मैले यहाँ अब गरेँ है, मतलब आफ्नो अब नाकहरू पुछेँ, त्यहाँदेखि यहाँ लाग्यो है, त्यो लागेको चिज अर्को ल्याएर छुयो भने त्यहाँबाट सर्ने कुराहरू यो है। अब यो ड्रपलेट ट्रान्समिसन जुन भन्छ है, सर्फेसबाट बेसी उयो हुन्छ गर्दाखेरि अब बसभित्र पसिसकेपछि सपोज एउटा बसमा तपाईँको के अरे 15 जना 20 जना या 25 जना 30 जना पनि छ भने उहाँहरूले प्रपर प्रोटोकल मेन्टेन गरेन भने स्प्रेडको चान्स त्योभित्र पनि म्याक्सिमम हुन्छ। र हामीलाई सिलगढीबाट ल्याउनु त त्यति साह्रो प्रब्लम छैन, 3-4 घन्टाको बाटो हो, सबैजना आरामसितले मतलब भित्र पसेर सोसियल डिस्टेन्स मेन्टेन गरेर बसिदियो, आफ्नो ह्यान्डहरू प्रपर सेनिटाइज गरेर बस सेनिटाइज छ र पसेर मतलब के अरे ओपन बसमा है त्यसरी आयो भने रिस्क इज अब लिटल लेस, अब जिरो रिस्क त भन्नु सकिँदैन है, बट रिस्क इज लेस। बट वेन युआर ट्राभलिङ फ्रम से महाराष्ट्र या से महाराष्ट्र बम्बेदेखि चाहिँ तपाईँ सिक्किम बसमा आउनुहुँदैछ भने 5 दिन 6 दिन 4 दिन एनी नम्बर अफ डेज लाग्नु सक्छ है। त्यसमा अब बाटोमा खानु पर्यो, उत्रिनु पर्यो, टोइलेटहरू जानु पर्यो, मतलब देयर आर सो मेनी इस्युज इन द्याट है। अब अलिकति बिमार भएको अलिकति एजेडहरूले त सक्दैन, यङ स्टुडेन्ट्सहरूले दे क्यान भेन्चर है। बट हाम्रो एडभाइस के छ भने जति सक्दो टिल सच टाइम ट्रेन्स प्रोभिजन हुँदैन, जबसम्म फ्लाइटको प्रोभिजन हुँदैन तबसम्म ट्राई टु स्टे वेयर यु आर है, ट्राई टु मेक प्रोभिजन फर युर सेल्फ, तपाईँले आफ्नो प्रोभिजन मिलाएर त्यहाँनिर बस्दै गर्नुहोस् है। जब यो सिचुएसन साम्य हुन्छ, तपाईँ घरबाट निक्लिनु भएको छैन, कसैसँग कन्ट्याक्ट राख्नु भएको छैन भने त तपाईँलाई मिनिमम चान्स छ त्यहाँनिर भेट्ने है। अब अलिकति प्रोभिजनहरूको लागि तपाईँ बाहिर जानु पर्ला, तर त्यसमा पनि तपाईँलाई थाहा छ कस्तो पाराले चल्नुपर्छ। सामान किनेर ल्याएपछि त्यसलाई धोएर मात्रै भित्र युज गर्नु पर्यो। तपाईँ घरबाट बाहिर जाने जुन तपाईँको जुत्तादेखि लिएर कपडाहरू सबै सेपरेट राख्नु पर्यो है। गएर आइसकेपछि त्यसलाई अब झन् रेड जोनमा हुनेलाई त एकदमै स्ट्रिक्टली त्यो मेन्टेन गरेर चल्नु पर्यो है। त्यसरी गरेर तपाईँ बस्नुभयो भने तपाईँ सेफ बस्नुहुन्छ वहाँ है। र वहाँ तपाईँ घरबाट निक्लिने बित्तिकै प्रब्लम तपाईँको सुरु हुन्छ है। र हामी यो चाहँदैनौँ कि हाम्रो नागरिक सिक्किमको हाम्रो जति पनि अब आफन्तहरू सबैजना हुनुहुन्छ है, उहाँहरू स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू त्यो बाटोमा आउँदाखेरि
त्यसरी अब के अरे सङ्क्रमण होस् र उहाँहरूले यहाँ क्यारी गरेर लिएर आओस् भन्ने हामी चाहँदैनौँ। त्यसले गर्दाखेरि हामी एकदमै गार्डेड प्रकारले अब एकदम आरामसितले यसलाई प्रपर प्रोटोकल मेन्टेन गरेर मात्रै हामी ल्याउने कोसिस गर्छौँ। जसलाई अब सुविधा अलरेडी उहाँहरूलाई अर्को सुखमा तपाईँलाई एउटा स्मल इन्फर्मेसन है, हिजो अस्ति मात्रै पन्जाबको नान्देडबाट पिलग्रिम्सहरूलाई लिएर गयो बसमा है, त्यसमा 1 or 2 बसेसमा त 100% इट वाज स्प्रेड है, 100% टेस्ट भयो उहाँहरू, 178 प्यासेन्जर कि कति पोजिटिभ टेस्ट भयो। सो वी डु नट वान्ट द्याट हो। त्यसले गर्दाखेरि जस्तै अब त्यसरी टाढोबाट बसमा आउँदाखेरि है त कहाँ कहाँ टच हुन्छ के हुन्छ, मतलब इट इज नट पोसिबल टु मेन्टेन द्याट कम्प्लिट त्यो जुन भनेपछि अहिले जुन अब ल्याउने प्रक्रिया छ है बाहिरको, अब ल्याउनु पर्ने पनि छ, एकदमै आफ्नो स्टेटमा आउन चाहनुहुन्छ, रिस्क छ, स्टेटलाई पनि छ, उहाँहरूलाई रिस्क छ। यस, द रिस्क इज देयर है, रिस्क इज देयर। तर अब आफै जागरुक भएर है, प्रपर सोसियल डिस्टेन्स मेन्टेन गरेर, हाइजिन मेन्टेन गरेर है, सेनिटाइजेसन गरेर, हात धोएर, मास्क लगाएर, भरिसक्यो ग्लोभ्स लगाइदियो भने है, गरेर चाहिँ तपाईँ ट्राभल गऱ्यो भने रिस्क विल बी मिनिमाइज है, बट नट कम्प्लिटली इराडिकेटेड। रिस्क इज अलवेज देयर। अरू स्टेटमा जति बसिरहेका छन् र उहाँहरूलाई यदि प्रब्लम छैन बस्नु खानुमा, के सजेस्ट गर्नुहुन्छ उहाँलाई, वहीँ बसिदियोस् या के भन्न चाहनुहुन्छ? सरकारबाट पनि अघि पनि अपिल भएको छ है। अब हाम्रो यो जुन रेजिस्ट्रेसन पोर्टल छ त्यसमा पनि हामीले के गरेको छौँ भने तपाईँहरू फर्किनु चाहनुहुन्न भने त्यो क्लिक गर्दाखेरि तपाईँलाई वाट इज यर डिफिकल्टी है, तपाईँहरूको केही डिफिकल्टी छ भने त्यहाँनिर तपाईँले लेख्नुभयो भने, सपोज अब कसैको रासन पुगेको छैन, के छ भने अहिले अब हाम्रो यो जुन नेटवर्क एकदम राम्रो भएको छ है, इभन अब ट्रान्सपोर्ट डिपार्टमेन्टको पनि नेटवर्क राम्रो भएको छ, यता कोभिडको म्यानेजमेन्टको जुन के अरे अफिसेसहरू छ त्यहाँको पनि नेटवर्क राम्रो भएको छ, डिफ्रेन्ट डिपार्टमेन्ट्सको अहिले अल ओभर इन्डिया थ्रु यो वाट्सएपहरू के गरेर नेटवर्क राम्रो भएको छ। उहाँहरूकोमा के अरे रासन पुर्याउने प्रावधान पनि मिलाउन सकिन्छ है, घरमै पनि गर्दाखेरि जतिसक्दो इफ यु आर सेफ रिमेन सेफ, द्याट इज द मेसेज। अहिलेसम्म तपाईँलाई नि जानकारी तपाईँको लागि, अहिलेसम्म सिक्किम हाउसबाट, हाम्रो सिक्किम हाउसमा आरसी हुनुहुन्छ, उहाँहरूले नै रासन यस्तो टाढो टाढो जग्गामा पनि उहाँहरूले रासन फेसिलिटेट गर्नुभएको छ। उहाँहरूको आफ्नो काउन्टर पार्ट हुन्छ, स्टेटको नोडल अफिसरहरूलाई कन्ट्याक्ट गरेर केरला जस्तो जग्गामा, गुजरात जस्तो जग्गामा हाम्रो मान्छे बसेकोलाई, किनभने त्यहाँको त हाम्रोमा कोही नोडल अफिसर छैन, हामीले 4वटा जग्गामा चाहिँ नोडल अफिसर एपोइन्ट गरेको थियौँ नि त होइन, अफिसर इन्चार्ज भनेर, सिलगढी, गुवाहाटी, कलकत्ता र दिल्लीमा। सो दिल्लीको आरसीलाई चाहिँ हामीले अरू जग्गाको पनि जहाँ कभर भएको छैन त्यहाँको पनि उहाँलाई जिम्मा दिएको थियो। सो मान्छेहरूले उहाँलाई रिक्वेस्ट गर्दाखेरि, जस्तो अब गुजरातमा है, अब अहमदाबादतिर कहाँतिर पनि मान्छेलाई रासन पुर्याउने बन्दोबस्त मिलायो। प्रब्लम चाहिँ उहाँले भनिदिनु पर्यो, उता प्रब्लम बनिदियो, हामीले उताको स्टेट अथोरिटीलाई खबर गरिदियो, उहाँहरूले रासन पुऱ्याइदियो। सो त्यसले गर्दाखेरि प्रब्लम छैन। उहाँले अघि यहाँ हाम्रो सेक्रेटरी ट्रान्सपोर्टले भन्नुभएको जस्तो हाम्रोबाट बिन्ती के छ भने, तपाईँहरू सपोजिङ कुनै रेड जोनमा बसेको छ, एकदमै टाढो, जस्तै अघि बिहानदेखि हामीलाई भेलोरबाट पनि फोन आएकै छ। अब भेलोरबाट चाहिँ बिमारी, भेलोरमा त नर्मली बिमारी नै गएको हुन्छ, भेलोरबाट बिमारीलाई चाहिँ सिक्किममा लिएर आउनु चाहिँ तपाईँ भन्नुहोस् त के बन्दोबस्तले चाहिँ लिएर आउनुसक्छ? अहिले ट्रेन चलेन, फ्लाइट चलेन भने त इट्स आउट अफ द क्वेसन बेसिकली, होइन ल। त्यसले गर्दा उहाँहरूलाई चाहिँ त्यही रिक्वेस्ट छ, जहाँ अहिले छ तपाईँहरू एकदम सुरक्षित बस्नु भएको छ भने त्यहीँ बस्नुहोस्, पुरा प्रिकसन लिएर बस्नुहोस्। जति मद्दत चाहेको छ त्यो मद्दत हाम्रो सरकारले, बिहान सिएम साहबले पनि भन्नुभएकै हो, पहिल्यैदेखि पुरै पनि राखेको छ। अहिलेसम्म स्टुडेन्ट्सहरूलाई पनि पैसा दिएको छ, पेसेन्ट्सहरूलाई पनि है धनराशि उहाँलाई मद्दत गरेको छ। त्यस्तै पारा अझै पनि कन्टिन्युसली अझै पनि मद्दत गर्ने छ सरकारले। सो उहाँहरूले नअत्तालिकन, प्यानिक नगरिकन त्यही जग्गामा बसिराखेर चाहिँ बादमा जब सिचुएसन अलिकति नर्मल हुन्छ, अब कम्प्लिटली नर्मल त भन्नु चाहदिनँ, जब अलिकति ट्रान्सपोर्टहरू खुल्छ, जब ट्रेन फ्लाइट हिँड्नु थाल्यो भने त्यहाँदेखि आरामले उहाँहरू फर्केर आउन सक्नुहुन्छ। त्यही नै बिन्ती छ। थ्याङ्क यू सो मच। एउटा सानो कुरा, अघि तपाईँलाई मैले यो के भन्छ थर्मोमिटरको विषयमा पनि कुरा गरेँ है, अन्त रेजिस्ट्रेसनको जति पनि मान्छे चाहिँ भोलि चाहिँ रम्फू मल्लीमा चाहिँ अब जस्तै 4 तारिक 5 तारिक हामीले खोलेपछि रम्फू मल्लीमा चाहिँ चेकपोस्टमा चाहिँ भिड चाहिँ नगरिदिनु भनेर हामीहरू बिन्ती चलाउन चाहन्छौँ। यहाँबाट कतिजना मान्छे त्यसै हिँडेर आउँछ होला, त्यसै त्यहाँ नजिक भएको मान्छे आउँछ, तर रेजिस्ट्रेसन चाहिँ गरिदिनुहोस्। किनभने उहाँहरू त्यसै आयो भने चाहिँ हामीले उहाँहरूलाई राख्ने बन्दोबस्त मिलाउनु सकेको हुँदैन। हामीले जो रेजिस्ट्रेसन गरेर आउँछ त्यसको लागि मात्रै हाम्रोमा राख्ने बन्दोबस्त मिलेको हुन्छ। हाम्रोमा क्वारेन्टाइन सेन्टरमा कहाँ राख्ने बन्दोबस्त हामीले बोर्डर नजिक छ, जो हिँडेर आउन सक्नुहुन्छ उहाँहरूले पनि रेजिस्ट्रेसन गर्नै पर्यो। त्यो एउटा म बिन्ती चलाउन चाहन्छु। भन्नुभयो नि हिँडेर पैदलै आउँदैछ भए पनि रेजिस्टर हुनु पर्यो नि। अनि अघि तपाईँले जुन चाहिँ भन्यो नि, यहाँ सरले भन्नुभयो तपाईँले जस्तै तपाईँ आउनु चाहनुहुन्न, तर तपाईँले अब त्यो रेजिस्ट्रेसनमा जानु भएपछि
त्यो एउटा तपाईँको पर्सनल लेख्ने एउटा छ त्यहाँ बिचमा Yes, no. बट यस नो तपाईँले वी वान्ट टु स्टे ब्याक भन्दाखेरि तपाईँले यस भनेर तपाईँ यहाँ आउनु चाहनुहुन्न भन्ने बित्तिकै त्यहाँ क्लिक हुन्छ त्यो क्लिक हुँदा चाहिँ के लेखेको छ भने वाट डु यु एक्सपेक्ट फ्रम गभर्मेन्ट अफ सिक्किम सिक्किम गभर्मेन्टले चाहिँ के सहयोग गर्नु सक्छ सो इट इज क्लियरली रिटन हामी बस्दैछौँ भनेपछि तपाईँको त्यो क्लिक गर्ने बित्तिकै त्यहाँ उयो आउँछ त्यहाँ लेख्नु सक्नुहुन्छ तर रेजिस्टर चाहिँ गरे पनि यो सबै तपाईँहरूको इभन इफ दे आर नट कमिङ ब्याक इफ दे आर रेजिस्टर्ड हो द गभर्मेन्ट क्यान फेसिलिटेट अल दिस उयो हेल्प भनेपछि रेजिस्ट्रेसन चाहिँ एकदमै एकदमै मस्ट मस्ट हो, एकदम मस्ट हो। यसमा एउटा अझै उयो छ है जुन रेड जोन छ द्याट क्यान कन्भर्ट टु ओरेन्ज एन्ड द्याट क्यान कन्भर्ट टु ग्रिन जब त्यो ग्रिन हुन्छ ग्रिनबाट तपाईँ आउँदाखेरि त होम क्वारेन्टाइनमा पनि तपाईँलाई पठाउनु प्रावधान हुन्छ है तपाईँ रेडबाट एकैचोटि आउनुभयो भने त सिधै फेसिलिटी क्वारेन्टाइनमै पठाउनु पर्छ है हामीले मतलब हेल्थ अफिसियल्स विल डिसाइड अन द्याट बट द्याट इज द बेसिक अब प्रोटोकल त्यसले गर्दाखेरि 1-2 दिन पर्खिँदाखेरि बिकज इट्स एन इभल्भिङ उयो है मतलब कोही सिचुएसन राम्रो पनि हुँदैछ कति जग्गा तपाईँ राम्रो हुने ठाउँमा चाहिँ यदि हुनुहुन्छ भने त मुभमेन्ट नगरेको राम्रो है जब त्यो ग्रिन हुन्छ त्यहाँदेखि आरामसितले प्लान गरेर आउँदाखेरि आई थिङ्क द्याट विल बी अ मोर प्रुडेन्ट वे अफ अप्रोच थ्याङ्क यू सो मच सबैजना थ्याङ्क यू दिस इज कविता शर्मा रिपोर्टिङ फर सिक्किम क्रोनिकल